Hey guys, welcome to the vlog. As a vlog, I can repel Kamata Surubo, my sister is a gor. I was a super bender or salmon lunatin. So we salmon, I self marak, barak, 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 Oh, yeah, never this was ever here. What the kick in the ass in the razzle? I think you pass God as I know. Besides, I'm a blogger, some blogger, my pass ladies. It's the saddy so will a power. It's the saddy like Gorman into the run. Oh, yeah. Oh, my God, Panipuri. You're a Gorman for us to have to hire to own. त तिमीले बनाउँछौ नि पूजा त्यो पुरी पुरी वाला के त्यो आफै बनाएर के व्हाट इज दिस पेडा यो चाहिँ कस्तो मगाइज ककले खाएको छ कमेन्ट गर्नु होला हैन यो एउटा भयो हैन ओ माय गॉड यो आरु सेउ भन्दा ठुलो आरु यिनीहरुले आरु लिएर आएछ थ्यांक यू सो मच ए ब्रेड पार्मेसन चीज लोफ यो यस भित्रै पार्मेसन चीज छ लडो यो ब्रेड आएछ Oh my God! Kripale ki, kripale marne bhi nahi lag raha. Toh bora ki kya le raha hai idhar le? Spinach. Ye kya kya ko saag bancha lai? Ye lai palangu ko saag bancha hai na? Onda. Organic egg, free range. Onda. Tis pachi bada aayo hami lai. Kankra aayo sa. Angur to thiyo ta guys. अंगुर केरा स्याउ अगेन ओ माय गॉड स्याउ कोही खान्दैन यसले घरमा यो टमाटो यो राम्रो खालको अर्ग्यानिक टमाटो ओए यो फ्रुट पनि मलाई खा चाख्न मन लागेको थियो यार यो फ्रुट चाखेर देखाउँछु म यो हेर्दा फेरि अनि यो चाखिहाल्छु ल म यो खै कुन खै ओए यो पनि यार यो फ्रुट ककलाई थाहा छ प्लिज कमेन्ट गर्नु होला अनि यो के अर्ग्यानिक हेम्प पार्ट्स भनेको ए गाँजाको गाँजाको छोप गाँजाको अचार होइन धुलो म थाहा छ यो यो हामी एक्चुअली उहाँ गएको थियौँ कि के अरे त्यो गाँजाको धुलो चाहिँ यो पश्चिम पोखरातिर उता खान्छ कि हामी गलकोट भन्ने ठाउँ गएको थियौँ भाङको अचार भाङको अचार खान मजा आउँछ गाइजहरूले राम्रो राम्रो चिज ल्याएछ यिनीहरूले दुध पनि लिएर आएछ दही जमाउनुपर्छ आज आज यस्तै यस्तै छ ल सुरुमा ल एकचोटि सुरुमा हुन त हामी अब के भन्छ बर्मुजियामा बसेको के अरे पूर्वमा बसेको मान्छेलाई यस्तो पेडाहरूले खासै इम्प्रेस त गर्दैन तर अमेरिकामा बर्मुजियाको पेडा कहाँबाट ल्याउनु होइन दिँदो रहेछ त पेडाको होइन गाई जो खानु है ठिक या यो डिलाइट डुल्ची डि लिची भित्र चक्लेट हो यो एउटा भयो अर्को अर्को पनि चाख्नु हुन्छ त्यो फुल क्या मुख पखालेर फेरि यो पनि यो युज अब चाहिँ म फुड प्रदर्शनीमा छु होइन फ्रुट फ्रुट प्रदर्शनीमा छु यो अङ्गुर सबैले खाइरहेको चिज हो यो पेडा त मैले खाइहालेँ भर्खरै यहाँ आजको एकदम स्पेसल चिज भनेर चाहिँ एउटा यो आरु आरु त हो तर यो आरु मैले युएसआर खाएको छु त्यही भएर यो राम्रो हेर्दा राम्रो भनेर यसो फ्रेममा राम्रो आउँछ भनेर लाग्यो होइन यो दुइटा चिज चाहिँ मैले अहिलेसम्म थाहा छैन गाइस को कसले खाएको छ कमेन्ट गर्यो यसको नाम पनि थाहा छैन मलाई के रामबुटा नेपाली नाम रामबुटन यो रामबुटन यो यो पनि मलाई अहिलेसम्म थाहा थिएन यार यो यो फ्रुट पनि मैले देखेको पनि मलाई खानु चाहिँ इच्छा थियो साथीहरूले लिएर आएछ थ्याङ्क यू सो मच अब यो हामीले पनि टेस्ट गर्छौँ होइन सोले सके रातो चाहिँ ल्याउँ हेर्दाखेरि यो जस्तो छ एनिमल जस्तो छ होइन यो अब र काट्ने हो बिचमा लिची लिची जस्तै हो क्या लिची जस्तो बाहिरको मात्रै काटेर खाने है ओइ हो त लिची जस्तो हुँदो रहेछ खान्छु र भित्र दाना हुन्छ लिची जस्तै हो क्या भित्र दाना
मिठो हल्का लिची लिची जस्तो तर गुलियो क्या लिची भन्दा चाहिँ अलि डेन्स हुँदो रहेछ अलि गुलियो छ लिची भन्दा लिची अलि बढी गुलियो यो गुलियो होइन यो गुलियो यो गुलियो यसको नाम कमेन्ट गर्नु ल हाम बुटन अब यसको बा है यो पनि काटेर खाने हो फर्स्ट टाइम होइन यो त मैले नि यो खाइरहेको हुन्छ कि मान्छेले ल है यो काटौँ है एउटा यो त साह्रो हुन्छ त यार निस्किहाल्यो गुदी तर ठुलोमा भित्र थोरे के मिठो हुँदो रहेछ अलिअलि अम्लो अम्लो तर मिठो के यसको नाम के पो अरे फर्स्ट टाइम खाएको अरे त मैले दुइटै मैले फर्स्ट टाइम खाएको सक्यो है द्याट्स इट मिठो यार खोल्ने फेरि बुढीले भिडियो हेरेर अनि खोइ मलाई चाहिँ अर्को कन्टेन्ट हुन्छ फेरि भाग भाग हुन्छ नि फेरि ल गाइस आजलाई यति नै अब यो राम्रो राम्रो चिज हेर्न गयो आज भोलि भोलि चाहिँ फोहोर फ्याल्ने दिन अब यहाँ घाँस काटेको थुप्रो कुहिएर बसेको छ त्यसलाई चाहिँ थन्काउनु पर्छ सियो अब हेर्नु मैले गरेको दुःख हेर्नु त्यहाँ यो सब झार हिजो त बुढले गरिरहेको थियो यस्तै यही भएर त म तिमीलाई यो मैले छ नि यो सबै ढुङ्गाहरू सब यो घाँसै छेकेको थिएँ होइन यसरी खोतल्दै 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 यहाँभित्र ढुङ्गा रहेछ भन्ने कुरा म बल्ल पत्ता लाउँदैछु होइन अनि यो एरिया पनि सब यो खोतल्नु पर्ने छ क्या झारले अनि यो पछाडि हेर्नुहुन्छ नि यो यो चाहिँ के भन्छ ब्याकयार्ड पछाडिको जग्गा यो सब मैले अस्ति के अरे यो मिसिन लाएर चाहिँ झार काटेको थिएँ अनि झार काटेपछि त्यो झार के छोडिदियो भने चाहिँ त्यसले झारलाई छोप्छ अनि झार मर्छ क्या सब बटुलेर मैले यो पट्टामा राखेको छु होइन सबैभन्दा गाह्रो भनेको चाहिँ तपाईँको चाहिँ ट्र्यास तपाईँ नचाहिने कुरा थन्काउन पनि पैसा लाग्छ कि तपाईँले तपाईँ घरमा फ्रिज बिग्रियो अब फ्रिज बिग्रियो भने त मान्छे फालिदिन्छ नि त यहाँ त फाल्नु फाल्नलाई पनि पैसा लाग्छ कि तपाईँको गाडी चाहिँ बिग्रियो एकदमै पुरानो भयो तपाईँलाई फाल्छु भनेर त्यो फाल्न पनि पैसा लाग्छ क्या हुन्छ त्यही भएर अब यहाँनिर मेरो साथीहरूले आएछ उनीहरूले पैसा लिन्छन् कि लिँदैन थाहा छैन मलाई होइन यहाँ चाहिँ फेरि यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँको झार हाल्ने पनि स्पेसिफिक झोला यो कागजको झोलामा त्यो झार हालेर बाहिर राखिदिनुपर्छ अनि मात्रै लान्छ फोहोरले नत्र पनि यो लाँदैन त्यही भएर यो साथीहरूले लिँदैछ थ्याङ्क यू सो मच गाइस अब हाल्नु पर्ने हुन्छ दुईजना पुग्छ त गाइस यहाँ दुईजना छ कि क्या हो होइन होइन एउटा मात्रै हो तर एउटा मात्रै हो तर डबल हो मनस्तै हुने रहेछ ल पूजा हो त मलाई चाहिँ हाल्नु म यस्तो यो त पुरै कुहिएको छ यार लास्टै भएछ नि त ल भिडियोमा आउँछु भनेर उसले पनि अलिकति गरे जस्तो गर्दैछ तिमीले कति डलर तिरेर गरेको रे है भिडियोमा आउनलाई ब्रो ब्रो मलाई पनि भिडियोमा खिचेन म पनि गर्छु भनेर उसले गरेको यार गाइस यस्तो गल्ती चाहिँ गर्नु हुँदैन घाँस फाल्नुपर्छ बेलैमा ब्रो प्लिज यो यो घर जग्गाको कुरामा चाहिँ नेपाल र अमेरिकामा एउटा सानो फरक के छ भने तपाईँको हाम्रो नेपालमा चाहिँ एक आना एक बित्ता एक पैसाको लागि पनि छिमेकीसँग काठमार हुन्छ नि हो कि भन त
यति दायाँ बायाँ गयो भने होइन यहाँ चाहिँ यत्रो पछाडि छ नि जग्गा होइन, यहाँ जति ठुलो ब्याकयार्ड भयो त्यति दुःख क्या, मान्छे खुसी भन्दा पनि दुःख हुन्छ किन भन्दा घाँस काट्नुपर्छ नि यो एभ्री विक। तपाईँको यहाँको होम ओनर्स एसोसिएसन हुन्छ होइन, तपाईँले यो घाँस काट्नु भएन भने फाइन हानिन्छ तपाईँलाई। अनि यो घाँस काट्ने पनि तपाईँको प्याटर्न हुन्छ, दायाँबाट बायाँ काट्ने कि बायाँबाट दायाँ काट्ने, कति लेन्थको काट्ने, त्यही भएर यहाँ चाहिँ धेरै घर पछाडि धेरै जग्गा छ भने पनि लास्ट चाहिँ दुःख यार। अनि फेरि एभ्री डे पानी पटाउनु पर्छ क्या, यहाँ घाँस मऱ्यो भने राम्रो देख्दैन नि त वरिपरि सबैको, यो यो छिमेकीहरूको सबै हेर न हरियो छ नि होइन, सो हामीले पनि हाम्रो चाहिँ यो हरियो बनाइरहनु पर्छ क्या। अब यो फोहोरहरू लगेर त्यहाँ डस्टबिनमा फाल्दैन होइन, अनि त्यस पछाडिबाट यस्तो गलाएछ आज, यस्तो गलाएछ कुरै छोड्दिनँ, आज यस्तो मिठो निन्दा लाग्छ नि। पहिला गाउँमा हाम्रोमा त सातवटा गाई थियो, सातवटा होइन, त्यो गाईहरूले नि यो घाँस, यो घाँस खान पाएको भए यति मम्मीलाई यति दुःख हुन्थ्यो नि घाँसको उतो गर्नलाई। यहाँ चाहिँ घाँस काटेर त्यो बोरा पनि किनेर अनि यो गरेर पैसा तिरेर फाल्नु परेको छ, त्यो मम्मीलाई चाहिँ यो भिडियो पठाइदिनु पर्छ यार। हरेक चिजको ठाउँ अनुसारको हुन्छ नि, उ त हुन्छ। अब यो यो घाँस गाईले खानु पाएको भए कति लिटर दुध निकाल्थ्यो होला भनेर पूजा, दही बनाउन दुध किन्ने भने Well, it's like a dinner time. Better vlogs, my dinner time bhayo aile aaja ko hamro ekdam ekdam hamro simple khana cha. Khana ma ke cha bhanna kheri simple aaja khana ma chai halka yo chai yo maile aaja aune bidhe khana khaina tei bhar tei khana lai chai bhuteko yo angreji ma fried rice huncha mathi bata anda ani yo chai ke re brokaoli ब्रोकाउली होइन, अनि त्यसपछिबाट यसलाई चाहिँ ब्रोक्लिनी भन्छ होइन, क्लिनी लामो हुन्छ नि त यो ब्रोक्लिनी। अनि यो चाहिँ अब यसलाई चाहिँ धेरै तरिकाको भन्छ, कसैले साल्मोन SALMON साल्मोन पनि भन्छ, एल साइलेन्ट सेमन पनि भन्छ यस्तो। अब मैले एउटा भिडियो बनाउँदैछु नि थाहा छ, र खाने क्या र सेमन लो सोया ससँग चोपेर खान्छौ त्यो र खानेवालाले ल्याउनु पर्छ। सो फाइनली गाइस अगाडि फ्रेस हुन आँटेको थियो, भोलि बिहान फेरि उठेर काममा जानु छ। त्योभन्दा अगाडि मलाई सुत्नुभन्दा अगाडि एउटा कुरा के भन्न मन लाग्यो भने, अहिले मलाई एकदमै धेरै नेपालबाट रिलेटिभ्सहरू चिनेजानेको साथीभाइहरू जो अमेरिका अहिले अब यो फेरि सेमेस्टर इन्टेक सुरु भइरहेछ क्या, सो एभ्री छ छ महिनामा धेरै विद्यार्थीहरू अमेरिका आउनुहुन्छ होइन। सो मलाई अमेरिका आइसकेको विद्यार्थीहरू पनि कतिजनाले म्यासेज गराउनु भएको छ, प्लस उतै नेपालबाटै पनि आउन आँटेको विद्यार्थीहरूले धेरै म्यासेज गराउनु पर म्यासेज गरिरहनु भएको छ होइन। सो म के भन्न चाहन्छु भने, पहिलो कुरा त अब एउटा एक्सपेक्टेसन हुन्छ होइन, तपाईँ वान अफ द मोस्ट डेभलप कन्ट्री होइन, राम्रो क्वालिटी एजुकेसनको लागि आउँदै हुनुहुन्छ, त्यही भएर तपाईँले एज अ स्टुडेन्ट आउँदा म एज अ स्टुडेन्ट स्ट्याटस नै हो भन्ने बुझ्नु पऱ्यो क्या। तपाईँ चाहिँ रोजगारीको लागि आउनु भएको होइन, लट्स अफ द टाइम कस्तो हुन्छ भने फ्यामिलीको पनि आशा के हुन्छ भने छोराछोरीलाई चाहिँ विद्यार्थी बनाएर पठाउने, तर आशा चाहिँ के हेर्ने पैसा कमाएर पठाउँछ भन्ने क्या होइन। त्यही भएर एउटा मेन्टालिटी चाहिँ तपाईँले एउटा स्ट्रङ बनाउनुपर्छ। फर्स्ट कुरा सजिलो हुनेवाला छैन होइन, हामी भिजा लाग्ने बित्तिकै पार्टी दिन्छौँ, साथीभाइलाई बोलाएर एकदम जसन मनाउँछौँ होइन। पार्टी जसन मनाउने भनेको चाहिँ यहाँ आएर ग्रेजुएट भइसकेपछि र आफूले पढेको फिल्डमा जागिर पाएपछि हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ कि होइन। त्यही भएर अब भिजा लाग्दैमा चाहिँ अब लाइक एकदमै धेरै खर्च गरेर यताउति तडक भडक गर्नुमा आवश्यक पनि छैन। अनि प्लस के हुन्छ भने, तपाईँले विद्यार्थीहरूले चाहिँ के बुझ्नु पऱ्यो भने, आउने बित्तिकै यु विल गेट अ लट अफ हुन्छ नि त्यो डिस्ट्र्याक्ट गर्ने बाटोहरू के, जहाँ चाहिँ तपाईँले घन्टा हान्नेको पैसै पैसा पैसै पैसा हुन्छ नि त। तपाईँले पढाइलाई चाहिँ प्रायोरिटी नदिएको काम गरे गर्नुभयो भने पैसा त कमिन्छ, तर तपाईँको के हुन्छ पढाइ डिस्टर्ब हुन्छ होइन। सो तपाईँले दुईवटा कुरामा एउटा रोज्नुपर्छ, कि त पढाइलाई एकदमै नेग्लेक्ट गरेर पैसा कमाउतिर लाग्नु पऱ्यो होइन, कि त होइन पैसा भनेको चाहिँ अलिकति एटलिस्ट मेरो खर्च अहिले म यहाँ बस्ने खर्च चाहिँ बिहोर्छु, मेरो कोठा भाडा मैले खानेकुरा जति पनि ग्रोसरी त एटलिस्ट मैले नेपालबाट पैसा मगाउनु नपरोस् भन्ने हिसाबले काम गर्ने, तर एकदम तपाईँको पढाइलाई प्रायोरिटी दिने।
त्यो गऱ्यो भने चाहिँ पछि तपाईँले आफूले पढे अनुसारको रिलेटेड फिल्डमा राम्रो काम पाउनुहुन्छ, राम्रो पे पाउनुहुन्छ, अफिसको जागिर पाउनुहुन्छ, तपाईँले फिजिकल्ली धेरै मेहनत गर्नु पर्दैन, होइन? सो यो कुरा चाहिँ बुझ्नुहोस् है। सो इजी पनि छैन, एकदमै धेरै स्टुडेन्ट आइरहनु भएको छ अहिले, जब प्लेसमेन्ट पनि त्यति सजिलो छैन। आउनुभन्दा अगाडि धेरै कुरा यहाँ अमेरिकामा भएको मान्छेसँग तपाईँले कोही न जसको पनि आफ्नो मान्छे छ नि त, होइन? सो स्टुडेन्टहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू उहाँबाट यहाँ आउनुभन्दा अगाडि यहाँको मान्छेसँग सबै कुरा बुझ्नु, कलेज बुझ्नु, त्यहाँको होस्टल बुझ्नु, अथवा तपाईँ साथीहरूसँग बस्ने हो भने त्यहीं पनि अब एउटै युनिभर्सिटीमा आउने साथीहरूसँग कन्ट्याक्ट गरेर रुम सेयरिङमा लिनु, होइन? सबै कुरा प्रिप्लान गर्नु के त्यो भयो भने चाहिँ सजिलो हुन्छ, होइन? किनभने अहिले टेक्नोलोजीको जमाना छ, तपाईँले फेसबुकबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँले फोनबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अगाडि नै पूर्व तयारी गरेर आउनुभयो भने तपाईँलाई यहाँ सजिलो हुने भएको छ, होइन? सो त्यही भन्न चाहन्छु गाइज, जति पनि स्टुडेन्ट आउनु भएको छ अब फेरि यो इन्टेकमा आउँदै हुनुहुन्छ, सबैलाई अल द बेस्ट भन्न चाहन्छु। क्यान्सस सिटीमा आउँदै आउनु भएको छ भने आई विल ट्राई माई बेस्ट टु हेल्प, होइन? मलाई धेरैले मेसेज पनि गराउनु भएको छ, हाम्रो नेप्लिस कम्युनिटी, क्यान्सस सिटी नेप्लिस सोसाइटीले पनि एकदमै हेल्प गरिरहेको छ, हाम्रो दाई सिनियर दाईहरू हुनुहुन्छ। म त भर्खर म पनि नयाँ हो, मैले पनि धेरै के त गर्न सक्दिनँ, होइन? तर वी आर ट्राइङ आवर बेस्ट। अहिले पनि हाम्रो स्टोरमै पनि अब इन्डियन स्टुडेन्टहरू, नेपाली स्टुडेन्टहरूले काम गर्नुहुन्छ, होइन? त्यो सानो अब जब अफरिङले पनि उहाँहरूको धेरै हेल्प हुन्छ क्या, उहाँहरूको कलेज फी तिर्नुदेखि लिएर, होइन, उहाँहरूको ग्रोसरीहरू हेल्प हुन्छ, होइन? सो वी आर ट्राइङ आवर बेस्ट टु गिभ ब्याक टु द हुन्छ नि स्टुडेन्ट, होइन? त्यही भएर त्यही भन्न चाहन्छु, अल द बेस्ट। आई एम टायर्ड, आई वन्ट टु स्लिप। थ्याङ्क यू सो मच फर वाचिङ। प्लिज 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 लाइक गर्नुहोला भिडियोलाई, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। आई विल बी ब्याक टुमोरो विथ एनअदर न्यू ब्लग। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।